गरेर एउटा छोटो समयमा त्यहाँ एकदम आर्थिक विकास भएको हामीले अनुभव गर्यौं। म मेयर साहबलाई अनुरोध गर्न चाहन्छु, यहाँ सम्पूर्ण बुटोल उपमहानगरका परिवारलाई म अनुरोध चाहन्छु, हामी यहाँका औद्योगिक व्यवसायहरू, यहाँका संस्थाहरू सब एक भएर यहाँका सहकारीहरू मिलेर नगरपालिकासँग सहकार्य गर्न हामी तयार छौं र बुटोललाई जुन यहाँले लक्ष्य लिनुभएको जुन समृद्ध बुटोल, खुशी बुटोलवासीको जुन यहाँको लक्ष्य छ त्यो लक्ष्य अवश्य पनि पूरा हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र अहिले कोभिड-19 ले भयावह भएको अवस्थामा झन्डै हामी यस रूपन्देहीवासीले 85% सम्म भ्याक्सिन लगाइसकेको अवस्था छ र अब बाँकी रहेको 15% र जसले लगाइसकेका 6 महिना पुगिसकेकोहरूलाई यो बुस्टर डोजको लागि छिटोभन्दा छिटो हामीले लगाएर हामी अझ यो कोभिड-19 सँग हामी लड्न सक्ने क्षमता हामीले लिएर अब हामी लकडाउन होइन, अब हामी स्मार्ट लकडाउनतिर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ। र अर्को मेरो अनुरोध, अहिले हाम्रा व्यवसायहरू ग्रस्त भएको अवस्थामा फेरि पुनः कोभिड अगाडि बढेको अवस्थामा यही हाम्रो बुटोल उपमहानगरपालिका अगाडि हाम्रा हाट बजार व्यवसायहरू सटर लिएर बसिरहेको अवस्था छ। यहाँलाई जुन हाम्रो बुटोल उपमहानगरमा टेन्डर गर्ने सिस्टम छ, टेन्डर गर्ने सिस्टमले गर्दाखेरि हाम्रै व्यवसायहरू एक आपसमा लडाउ गरेर जुन बसिरहेको भवनभन्दा डबल टेबल भाडा तिर्नुपर्ने अवस्था आएको छ। म अनुरोध गर्न चाहन्छु, त्यहाँ बसेका व्यवसायहरूलाई उहाँहरूको व्यवहारिक हिसाबले यहाँको जुन पुर्याउनु पर्ने प्रक्रिया पुर्याएर अहिले कोभिडको अवस्थामा जुन 10% मात्र जुन भाडा बढाउने हाम्रो प्रक्रिया पनि छ व्यवहारिक हिसाबले, त्यस अनुसार अगाडि बढिदिनु पनि म अनुरोध गर्दै पुनः जुन यो आज बुटोलको एउटा गहनाको रूपमा यो भव्य रूपमा यो भवन उद्घाटन भएको छ, म सम्पूर्ण उपमहानगरका मेयर लगायत सम्पूर्ण उपमहानगरका परिवारप्रति म बधाई दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद उज्जवल सर। अब मैले एउटा सूचना पनि गर्न चाहे, बुटोलमा बुस्टर डोज को प्रारम्भ भइसकेको छ। अहिले फ्रन्टलाइनरहरूको हिजोदेखि सुरुवात भइसकेको छ। केही समयपछि तोकिएको उमेर समूह हुँदै सबैलाई बुस्टर डोज लगाउने गरी अगाडि बढिसकेको बेहोरा मैले अनुरोध गर्न चाहे। अब यस पछाडि मैले अघि नै पनि अनुरोध गरिसकेको थिएँ, नेपाल पत्रकार महासंघ रूपन्देही शाखाका सभापति रामराज पोखरेल उपस्थित हुनुहुन्छ। मैले उहाँलाई आसन ग्रहण गर्नका लागि अनुरोध गरेँ र संक्षिप्त शुभकामना मन्तव्यका क्रममा म अब राजनीतिक दलहरूतर्फ जान चाहे। नेपाली कांग्रेसका नगर सभापति खेलराज पाण्डे सरलाई मैले अत्यन्त संक्षिप्त हिसाबले शुभकामना मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्छु। धन्यवाद विष्णु सर। आजको यस उद्घाटन सभाका आदरणीय सभापति, बुटोल उपमहानगरपालिकाका मेयर आदरणीय शिवराज सुवेदीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, यस क्षेत्रका माननीय सांसद, पूर्व उप प्रधानमन्त्री तथा अर्थमन्त्री माननीय विष्णु पौडेलज्यू, यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण संघीय सांसदज्यूहरू, कार्यक्रममा सहभागी विभिन्न सङ्घ संस्थाका साथीहरू, सबै राजनीतिक दलका मित्र साथीहरू, सबै कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आज बुटोल उपमहानगरपालिकामा नयाँ भवनको
उद्घाटन कार्यक्रम रहेको छ। बुटोलवासी र बुटोल उपमहानगरपालिकाले नयाँ प्रशासनिक भवन पाएको यस उपलक्ष्यमा यसका लागि प्रयत्न गर्ने, यसका लागि सहयोग गर्ने र यसका लागि सबै तहबाट चिन्तन गर्ने सबैप्रति हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। र बुटोल उपमहानगरपालिकाका मेयर, उपमेयरज्यू, सबै जनप्रतिनिधि साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तर यसका पछाडि छोडिएका केही कथाहरू त्योभन्दा अगाडिका स्थानीय निर्वाचनभन्दा अगाडिका सबै यहाँका राजनीतिक दलहरूले गरेका प्रयत्नहरू पनि यसमा जोडिएको भए राम्रो हुन्थ्यो। त्यो विषय कता कता छुटेछ र म मेयर साहबलाई अनुरोध गर्न चाहन्छु कि जब 2072 सालको भूकम्पपछि यो पहिलाको भवनको कुनै कोठामा पनि गएर कर्मचारीहरू, कुनै राजनीतिक दलका साथीहरू, कुनै जनप्रतिनिधि त्यहाँ जाने स्थिति रहेन। सबै भित्ताहरू चर्किएका थिए र त्यो बेलामै बुटोलमा रहेका सबै राजनीतिक दलका साथीहरूले अब बुटोलमा आधुनिक खालको, अब 20-50औं वर्षलाई थेक्न सक्ने खालको एउटा नयाँ बिल्डिङ, नयाँ भवन बनाउनुपर्छ र त्यसको लागि यहाँ रहेको तत्कालीन वीरेन्द्र पार्क अब यो मेट्न उचित हुन्थ्यो वा हुन्थेन, त्यो छुट्टै तर्क र बहस रहँदै गर्ला। तर हामीसँग अरू पर्याप्त जग्गा नभएका कारणले र त्यो बिल्डिङ भत्काएर फेरि नयाँ ठाउँमा भाडामा लिएर अर्को बिल्डिङ बनाउने क्रममा सायद ढिला हुन्छ। त्यसै कारणले यही क्षेत्रभित्र नै गरौँ भनेर तत्कालीन यहाँ रहेका सबै राजनीतिक दलहरूले यसका बारेमा निर्णय गर्नुभयो र त्यसको परिणाम आज बुटोलमा नयाँ प्रशासनिक भवन बनेको छ। हुन त अहिले धेरै नगरपालिकाहरू सबै स्थानीय तहमा प्रशासनिक भवनहरू बनाउने काम भइरहेको छ, कसैको उद्घाटन भइरहेको छ, कोही हुने क्रममा छन्। यसका लागि यसको जिम्मा लिनुभएका शिवशक्ति र जेबी कन्स्ट्रक्सनका यहाँका प्रतिनिधि हाम्रो लामिछानेजी यो कोभिडको समयमा पनि, हुन त 36 महिनाको समयमा उहाँले पुरा गर्नुपर्ने थियो, तर कोभिडका कारणले 42 महिनामै उहाँले जुन काम पूर्ण रूपमा यो हस्तान्तरण गर्नुभयो त्यो कम्पनीलाई पनि मैले धन्यवाद दिन चाहन्छु। किनकि यहाँ त ठेका लिने वर्षौंसम्म अल्मल्याउने पनि हुन्छ। त्यसकारणले अहिले हामीले प्रशासनिक भवनको उद्घाटनको क्रममा धेरै राजनीतिक कुरा गर्दा त्यति उपयुक्त नहोला। मेयर साहबले एउटा कुरा भन्नुभयो कि प्रशासनिक भवनबाट अब बुटोलवासीले छिटो छरितो सबै खालको सेवा पाउनेछन् भन्नुभयो। निर्वाचन भएको स्थानीय तहको निर्वाचन पछि अब हामी यो कार्यकालको कालखण्डको अन्तिम चरणमा छौँ। अब तत्कालै फेरि स्थानीय तहको निर्वाचन हुने छेडाइसकेको छ। हामीले बुटोललाई कतिको समृद्ध बुटोल बनाउन सक्यौँ, हामीले बुटोललाई देशको कतिको सबल आर्थिक केन्द्र बनाउन सक्यौँ, हामीले सबै बुटोललाई सबै अटाउने बुटोल बनाउन सक्यौँ कि सकेनौँ? यहाँका सङ्घ संस्थालाई समेट्दा हामीले कसरी समेट्यौँ? यहाँका राजनीतिक दलहरूलाई समेट्दा हामीले कसरी समेट्यौँ? यहाँको विकास निर्माणका कुराहरू कतिको चुनौतीपूर्ण छन् र कहाँ कहाँ गएर अल्मलिएका छन् र आज भर्खरै निर्माण भएका नगरपालिकाहरूले कतिको विकास गरे र हामी 2016 सालमा देशको 8औं नगरका रूपमा स्थापित भएको बुटोल हामी कहाँनिर छौँ? यी कुरा पनि आजको दिनमा कता कता समीक्षा गर्नुपर्ने समय आएको छ। किन यो उद्घाटन सत्र मात्रै होइन, यो कार्यकालको अन्तिम खण्ड पनि हो। त्यसकारणले बुटोलवासीले हेक्का राखिरहेका छन्
अहिले बुटोलमा लक्ष्मीनगर ज्योतिनगरको पहिरो, तिनौखोलाले पुर्याएको क्षतिको समस्याहरू, सुकुम्बासी र अवस्थितका रूपमा कैयौं वर्षदेखि पूजा पाउँछौँ भनेर अल्मलिएर बसेका जनताहरू कोभिडका कारणले आफ्नो व्यवसाय धान्न सकिने कि होइन भनेर घर भाडा तिर्न पनि सक्ने र नसक्ने गरी बसेका व्यवसायहरू, नगरपालिका र विभिन्न सङ्घ संस्थाले भाडामा लगाउँदाखेरि अब ती सङ्घ संस्था नगरपालिकाले दिएकै भवनमा भाडा तिर्न र सक्ने र नसक्ने अवस्थामा रहेका व्यवसायहरू, अटो भिलेजका चुनौतीहरू, कृषि मण्डीका चुनौतीहरू, धेरै चुनौतीका बिचमा बुटोल छ। मैले जनप्रतिनिधिहरूले केही गर्नु भएन भनेर सिधै भन्न त सक्दिनँ, तथापि के भन्न सक्छौँ भने जति बुटोल अगाडि बढाउनु पर्ने थियो त्यो कुरामा हामी चुकेका छौँ। जति बुटोलका बारेमा सबै दललाई राखेर, सबै सङ्घ संस्थालाई राखेर फराकिलो मन बनाएर हामीले छलफल गर्नु पर्थ्यो, त्यो कुरामा हामी पछाडि परेका छौँ। चाहे जुनसुकै बेलाको जनप्रतिनिधि होस्, अहिलेका जनप्रतिनिधिहरू हुनुहोस् अथवा पछि आउने जनप्रतिनिधि होस्, सबैलाई समेटेर लान सकिएन भने बुटोल अब छिमेकी नगरपालिकाहरूभन्दा पछाडि पर्ने दिन आएको छ। त्यसकारणले अब बन्दै गरेका नगरपालिका भन्दा हामी पछाडि पर्ने कि अरू सबै नगरपालिकाको पनि, अरू क्षेत्र छिमेकीहरूको पनि अभिभावकत्व हामीले ग्रहण गर्ने, उहाँहरूलाई पनि हामीले आफूले सिकेका कुराहरूबाट उहाँहरूलाई पनि केही सिकाउने र हामी बुटोल भनेको अरूभन्दा विकासका कुरामा होस्, समेट्ने कुरामा होस्, मेलमिलाप गर्ने कुरामा होस्, यो उच्च स्थानमा छ भन्ने पार्ने हो। भवनले मात्रै उच्च हुने हो कि विचार र व्यवहारले उच्च हुने हो, त्यो कुरा हामीले देखाउन जरुरी छ। आज सिमला र मोतीपुरले खुला छाती राखेर, खुला हृदय राखेर त्यहाँका 6वटा वार्डहरू बुटोलमा मिल्दै गर्दा हामी उपमहानगरपालिका बन्यौँ। अब हामीले महानगरपालिकाको कल्पना गरेका छौँ। हाम्रो यो साँघुरो मनले हाम्रा छिमेकीहरू हामीसँग जोडिन्छन् कि जोडिँदैनन्? उहाँहरूको इच्छा नभइकन महानगरपालिका बन्दैन। उहाँहरूलाई होच्याएर, उहाँहरूलाई तल पारेर खिचिटिउरी गरेर महानगरपालिका बन्ने स्थिति छैन। त्यसकारणले अरूले पनि बोध गर्न पर्यो। हामी बुटोलमा मिसिँदै गर्दा, महानगरपालिका बन्दै गर्दा हाम्रो अस्तित्व सङ्कटमा पर्दैन। बुटोलमा जाँदाखेरि हामी गर्विलो हुन्छौँ, हामी दरिलो हुन्छौँ भन्ने कुरा उहाँले बोध गर्न सक्नुभयो भने मात्रै बुटोल महानगरपालिका बन्न सक्छ। त्यसको लागि यहाँका जनप्रतिनिधि, यहाँका सबै राजनीतिक दलहरू, यहाँका समस्त कर्मचारी साथीहरू, यहाँका विभिन्न सङ्घ संस्थामा रहेका साथीहरूले अलिक खुला हृदय देखाउनु जरुरी छ। अहिलेकै परिपाटीले, अहिलेकै भावनाले, अहिलेकै कार्यशैलीले हामीले ठुलो फड्को मार्न सक्दैनौँ र ठुलो फड्को मार्नलाई हामी सबै मिल्नु बाहेक हामीसँग विकल्प छैन। त्यसकारणले जुनसुकै दलको यहाँ मेयर हुनुहोला, जुनसुकै विचार राख्ने जनप्रतिनिधि हुनुहोला, विचार राख्ने जनप्रतिनिधि मेयर हुँदाखेरि सबै दललाई पनि सरसल्लाह गरेर, राय सुझाव लिएर, पूर्व मेयरहरूलाई, पूर्व जनप्रतिनिधिको पनि राय सल्लाह लिएर, यहाँका अरू मान्यहरूको, अहिले बालकृष्ण दाईको नाम यहाँ लिएको मैले सुनिनँ, के कारणले हो? सबैको लिनुभयो? मान्य बालकृष्ण दाईको, गिरिमन्त्रीजीको नाम लिएको सुनिएन। निमन्त्रणा नगर्नु भएको कि लिन नचाहनु भएको? सबैलाई समेट्नुहोस्, हामी त साथ दिन तयार छौँ। बुटोलमा हुने कुनै पनि विकासमा नेपाली काङ्ग्रेस साथमा रहन्छ र कहीँ कमी कमजोरी हो भने हामीले औँला उठाउनेछौँ। त्यसकारणले गुण र दोषका आधारमा हामीले हाम्रा कुराहरू राख्नेछौँ। त्यसकारणले समग्र बुटोलको विकासका लागि हामी सबै मिल्नुपर्छ, मिल्न जरुरी छ र यो भवन भोलिका लागि, सबैको लागि आउन सक्ने भवन बन्न सकोस्। कसैका लागि खुला हुने र कसैका लागि गेट बन्द हुने भवन नबनोस्। यही कुरा राख्दै यो भवन निर्माण कार्यमा संलग्न हुनुहुने, यसका लागि प्रयत्न गर्नुहुने, यसको लागि परिकल्पना गर्नुहुने, यसका विचार राख्नुहुने हिजोका राजनीतिक दलदेखि अहिलेका सबै जनप्रतिनिधिप्रति हार्दिक आभार र धन्यवाद प्रकट गर्दै यो कार्यक्रमको सफलताको कामना गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। धन्यवाद नेपाली काङ्ग्रेसका नगर सभापति खेलराज पाण्डे सर। अब यसपछि
शुभकामना मन्तव्यका लागि नेकपा एमालेका जिल्ला कमिटीका अध्यक्ष तेजेन्द्र केसीलाई आमन्त्रण गर्छु र समयको पाबन्दीलाई बुझिदिनका लागि समेत म हार्दिक अनुरोध गर्दछु। यस महत्त्वपूर्ण कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, पूर्व उप प्रधानमन्त्री, पूर्व अर्थमन्त्री, यस क्षेत्रका माननीय सांसद, हाम्रा अभिभावक आदरणीय विष्णुप्रसाद पौडेलज्यू, यस मञ्चमा विराजमान सङ्घीय सांसदज्यू, प्रदेश सांसदज्यूहरू, अन्य विशिष्ट महानुभावहरू, यहाँहरू सबैलाई म नेपाल कम्युनिस्ट पार्टी एमाले रूपन्देहीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विष्णु सरले अत्यन्त संक्षिप्त भन्नुभएको छ, कोभिडको समय छ, म धेरै कुरा गर्न केही पनि चाहन्न। सर्वप्रथम यो अत्यन्तै सुन्दर र सुविधा सम्पन्न भवन निर्माण समयमै बुटवल नगरपालिकाले निर्माण गरेको छ। यसका निम्ति म नेपाल कम्युनिस्ट पार्टी एमाले रूपन्देहीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जति बेला हामी स्थानीय चुनावमा हाम्रा पार्टीका उम्मेदवारलाई हामीले पठाउँदै थियौँ, त्यति बेला हामीले थुप्रै प्रतिबद्धताहरू जाहेर गरेका थियौँ, घोषणापत्र जाहेर गरेका थियौँ। म राजनीति त गर्दिनँ, यहाँ खेलराजीले धेरै कुरा गर्नुभएको छ, त्यसको प्रत्युत्तर पनि म दिन्न। तर के हो भन्दाखेरि बुटवलमा जब शिवराज सुवेदीको नेतृत्वमा यहाँ नेकपा एमालेका अधिकांश वार्डमा विजय हासिल गरेपछि हामीले जुन घोषणापत्र जारी गरेका थियौँ, त्यो घोषणापत्र भित्र रहेर यहाँको नगरपालिकाले काम गरेको छ। यहाँका आधारभूत वर्गका जनताहरूको जीवनस्तर माथि उठाउनका निम्ति, यहाँका बेरोजगारी युवाहरूलाई रोजगारी दिलाउनका निम्ति, सिपमूलक शिक्षाका निम्ति धेरै काम बुटवल नगरपालिकाले सम्पादन गरेको छ। मलाई लाग्छ हामीले घोषणा गरेका घोषणापत्र अनुसार केही काम बाँकी भए अब यो छोटो अवधिमा नगरपालिकाले हाम्रो यो बडीले सम्पन्न गर्नेछ भन्ने मैले विश्वास लिएको छु। म मात्रै के भन्न चाहन्छु भने बुटवल उपमहानगरपालिकामा इच्छा शक्ति सबैभन्दा ठुलो कुरो इच्छा शक्ति हो। इच्छा शक्ति बनेर नै यो भवन निर्माण भएको छ। यहाँका थुप्रै विकासका कामहरू अगाडि बढेको छ। भोलिका दिनमा यी विकासका कामलाई निरन्तरता दिनका निम्ति फेरि पनि नेकपा एमालेको नेतृत्वको नगरपालिका बन्न जरुरी छ। यो कुरामा चाहिँ कोही दुविधा पर्न जरुरी छैन। हामी चाहिँ जसरी हिजो भोजप्रसाद श्रेष्ठका पालामा हामीले विकासका काम बुटवलमा सुरु गरेका थियौँ, त्यसलाई अझै हामीले विकास गरेका छौँ, अझै फराकिलो ढङ्गले लगेका छौँ। भोलिका दिनमा हामीले काम गर्न केही जुन बाँकी छन्, केही अधुरा सपनाहरू छन्, ती पुरा गर्नका निम्ति फेरि पनि नेकपा एमालेको यहाँ जरुरी छ। हामीले धेरै पटक देखिसकेका छौँ राजनीतिक पार्टीका मान्छेहरूलाई, ती कामहरू कसरी काम भए, कस्ता काम भए, ती कुरा हामीले देखेका छौँ। अहिलेको सङ्घीय सरकारलाई हामीले देखिरहेका छौँ। बुटवलको यो बजारमा जुन चाहिँ हाइवेको बाटो छ, हाइवेको बाटोको बारेमा धेरै मान्छेहरूमा अन्यलता छ। बुटवल नगरपालिकाले बाटो बनाएन, शिवराज सुवेदीले बाटो बनाएर भनेर जुन कुरा बाहिर आइरहेका छन्, अहिले चाहिँ यहाँलाई थाहा छ पटक पटक सम्झौता गर्ने, सम्झौता रद्द गर्ने, त्यो बाटोप्रति सङ्घीय सरकार उत्तरदायी छैन। त्यसकारण चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा पहिला हामीले यसरी औँलो ठडाउन, सबभन्दा पहिला मान्छेसँग औँलो ठडाउँदाखेरि आफ्नो बारेमा पनि समीक्षा गरेर अगाडि बढ्नका निम्ति म अनुरोध गर्न चाहन्छु। कोभिडको समय भएको हुनाले म धेरै कुरा नभनी यो आजको यो कार्यक्रममा हाम्रो पार्टीलाई बोलाएर दुई शब्द राख्ने जुन अवसर प्रदान गर्नु हो, यसका निम्ति म हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो छोटो भने अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद। नेकपा एमालेका जिल्ला कमिटीका अध्यक्ष
तेजेन्द्र केसीज्यू। अब यस पछाडि प्रदेश सभामा यसै क्षेत्रका माननीय सांसद पूर्व मन्त्री भोजप्रसाद श्रेष्ठज्यूलाई आफ्नो सारगर्भित शुभकामना मन्तव्य व्यक्त गर्नका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू। बुटोल उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय भवन व प्रशासकीय भवन समुद्घाटन समारोहका अध्यक्ष एवं बुटोल उपमहानगरका प्रमुख शिवराज सुवेदीज्यू, यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री कमरेड विष्णु प्रसाद पौडेलज्यू, मञ्चमासीन आदरणीय मन्त्रीज्यूहरू, प्रदेश सभासदज्यूहरू, सम्पूर्ण मान्यजन र सहभागी सम्पूर्ण आदरणीय जनसमुदाय, कर्मचारी मित्रहरू, पत्रकारज्यूहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। र यो महत्त्वपूर्ण प्रशासकीय भवनको निर्माणको सिलसिलामा प्रमुखज्यूले आफ्नो प्रतिवेदन पेश गरिसक्नु भएको छ र सँगसँगै यसको भवनको निर्माणको सिलसिलामा यसका विवरणहरू उपलब्ध भइसकेका छन् र यो महत्त्वपूर्ण प्रशासकीय भवनको निर्माणबाट बुटोलवासीलाई मात्र होइन कि हामी सबैका निम्ति एउटा गौरवको विषय बनेको छ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना सँगसँगै विकासको लहरलाई सृजनात्मक ढङ्गले कसरी अगाडि बढाउनु पर्दछ र हाम्रा कामहरूको पारदर्शिता, हामीले गर्नुपर्ने दायित्व र हाम्रा घोषणापत्रमा उल्लेख भएका विषयहरू कसरी सम्बोधन हुनेछन्, यस विषयमा निश्चित पनि हामीले गरेका कामहरूबाट प्रमाणित हुने नै छ। यसको हिसाबले हेर्दाखेरि बहुदलीय व्यवस्थामा दलहरू परिवर्तन हुन्छन्, सत्ता परिवर्तन हुने कुरा अनौठो कुरा मान्नु हुँदैन। तर हामीले बनाएको जगलाई अझै मजबुत र अझै विकास र घनीभूत बनाउने र दिगो विकासको अवधारणालाई कसरी पछ्याउने भन्ने कुरा प्रमुख कुरा हो। मलाई लाग्छ प्रजातन्त्रको स्थापना पश्चात तत्कालीन सूर्य प्रसाद प्रधानजी उहाँ यतिखेर हुनुहुन्न, तथापि यसका सँगसँगै आएका प्रगतिको लहरहरूले हामीले जुन काम दिगो ढङ्गले अगाडि बढाउन खोजिरहेका छौँ त्यस मामलामा बुटोल उपमहानगरपालिका निर्माणको सँगसँगै जुन कार्यमा एउटा नयाँ आयाम थपिएको छ, त्यो नयाँ आयामको इतिहास निश्चित पनि भोलिका जनताले समीक्षा गर्ने नै छन्। मलाई विश्वास छ कि यो नयाँ आयामको सुरुवातको सँगसँगै प्रशासकीय भवन पनि एउटा नयाँ आयामको रूप हुनेछ। हामीले यति ठुलो लागतमा निर्माण गरेको भवनको समयमै उद्घाटन गर्ने, यसबाट जनताले प्रविधियुक्त लक्षित योजनाहरूलाई सरलीकृत ढङ्गबाट जनतामा पुर्याउने, त्यो सेवाभावका साथ सुशासनयुक्त ढङ्गले, पारदर्शी ढङ्गले, भ्रष्टाचार न्यूनीकरणको माध्यमबाट जुन कार्यकलापहरू गर्नुपर्ने हुन्छ ती कामलाई यस भवनको निर्माणको सँगसँगै यसको सेवा सुविधा त्यसतर्फ उन्मुख हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। जहाँसम्म मलाई विश्वास छ कि हामीले राजधानी गुमाए तापनि निश्चित रूपमा वर्तमान सरकारले अथवा हामी विगतको सरकारले भन्दै आएको कुरा के हो भने कि यो रूपन्देही जिल्ला जहाँ सघन बसोबास छ, जहाँ यातायातको भरपूर
सुविधा छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कनेक्टिभिटीको हिसाबले यो लुम्बिनी प्रदेशको एउटा महत्त्वपूर्ण थलोको रूपमा स्थापित छ। यो मामलामा हामीले महानगरको परियोजना जुन ढङ्गले अग्रसारित गरिरहेका छौँ ती कुराहरूलाई हामीले अगाडि बढ्ने क्रममा बुटोल उपमहानगरपालिकाको नेतृत्व अति आवश्यक छ, त्यसको विकासक्रम अति आवश्यक छ। ती आवश्यकतालाई मध्यनजर गरेर भवनको निर्माणमा जुन उद्देश्य साथ हामी अगाडि बढ्यौँ त्यो अहिले प्राप्त भएको छ। कि हामीले विकासको चरणलाई अगाडि बढ्ने क्रममा निश्चित रूपमा पनि आर्थिक केन्द्र पर्यटन केन्द्रको जुन भूमिकालाई सशक्त बनाउने सरकारको जुन प्रतिबद्धता हो त्यो प्रतिबद्धता कमजोर बन्दैछ। जब सरकार विभिन्न ढङ्गबाट चलखेलको माध्यमबाट जनताप्रति जवाबदेही नबनिकन सुशासनयुक्त व्यवस्थापनतिर नगइकन जुन खालको विकासको अवधारणामा मानौँ कि यो सरकार, यो गठबन्धन सरकारले थला टेकिसकेको छ। हामीले सरकार बनेको 7-8 महिनाको दिनमा हेऱ्यौँ भने, विकासको गतिशीलतालाई हेऱ्यौँ भने, यसको इच्छा शक्तिले हेऱ्यौँ भने हामीलाई लाग्छ यो सरकार थला टेकिसकेको छ कि सरकारका जुन खालको गठबन्धनको जुन खालको उनको उत्तरदायी भावना हो त्यो जनताप्रति छैन। एउटा रस्साकस्सीको माध्यमबाट विकासलाई एउटा मोहरा बनाउने र आफ्नो विकास आफ्नो परिवारभित्र लक्षित गर्ने जुन लक्ष्य साथ अगाडि बढेको देखिन्छ। मलाई लाग्छ जनताको बीचमा जुन निराशा छाइरहेको छ कि जनताले प्रश्न होइन उनीहरू उत्तर मागिरहेका छन्। विकासले प्रश्न खोज्छ, प्रश्नको उत्तर दिने स्थान प्राप्त हुन्छ, तर विकासै भएन भने प्रश्नका मसीहरू पत्रकारहरू कुनै सुकिसकेका छन्। विकासै छैन भने के को प्रश्न, त्यसलाई उत्तर दिने ठाउँ कहाँ छ? केही पनि छैन। त्यसकारणले विकाससँग आलोचनासँग जोडिन्छ। विकास आलोचना एक अर्काका परिपूरक रूपमा हेर्न सक्यौँ भने विकास जति बढ्दै जान्छ जनताको अपेक्षा उति बढ्दै जान्छ, जनताका आवश्यकता उति बढ्दै जान्छन् र सुविधाहरू उत्तिकै प्राप्त हुँदै जान्छ। त्यो विकास र आलोचनाको निरन्तरतालाई एक खालको बनाउने भने यो गठबन्धनको सरकार एक खालको थला टेकिसकेको छ। योसँग कुनै प्रश्न गर्नुपर्ने ठाउँ छैन, योसँग कुनै उत्तर छैन। यस अर्थमा राजनीतिक रूपले मात्र होइन, विकासका गतिशीलता हिसाबले, राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यताका हिसाबले हाम्रा विकासका गतिमान जुन खालको परिवेश खडा गर्नुपर्ने अवस्था छ, कोभिडको कारण देखाएर विकासलाई र खर्चलाई सन्तुलन गर्न नसक्ने, त्यो व्यवस्थापन नसक्ने प्रणालीबाट अगाडि जान सक्यो भने सरकार मात्र होइन प्रजातन्त्र नै धरापमा पर्ने स्थिति खडा हुँदैछ। यस्तो परिस्थितिमा हामीले फेरि पनि जनताले सोच्नुपर्ने बेला आएको छ, फेरि पनि हामीले सङ्गठित हुने बेला आएको छ, फेरि पनि नगरपालिकाहरूको सृजनात्मक सोचलाई अझै सशक्त र प्रभावकारी बनाउने काममा फेरि पनि अगाडि बढ्नुपर्ने बेला आएको छ। यसर्थ हामी निराश नभइकन सशक्त र प्रभावकारी ढङ्गबाट आगामी निर्वाचनलाई अझै महत्त्वका साथ अगाडि बढ्नुपर्ने र निर्वाचनलाई आलटाल गर्ने, लोकतन्त्रलाई मास्ने प्रवृत्ति हाबी हुनेको विपक्षमा फेरि पनि नेपाली जनता जुरुक्क उठ्नुपर्ने बेला आएको छ। नयाँ निर्वाचन, नयाँ जागर, नयाँ जोसका साथ फेरि पनि हामी महानगर बनाउने जुन खालको परिकल्पनालाई ओझेलमा पार्न खोजिएको छ त्यसलाई अझै सशक्त प्रभावकारी बनाउँदै महानगरको नेतृत्व गर्ने अवसरलाई बुटोल उपमहानगरपालिका कहीँ कतै नचुकोस्, जनताको सेवाभावलाई, कर्मचारीहरूको श्रम र मेहनतलाई अझै सशक्त प्रभावकारी बनाऊ, त्यो ढङ्गले अगाडि बढ्न सकोस् भन्ने यो भवन उद्घाटनको समारोहमा यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु र प्रमुख अतिथि लगायत सबैले यो माहौललाई, यो वातावरणलाई अगाडि बढाउनको निमित्त यो रूपन्देहीमा, यो निर्वाचन क्षेत्रमा त्यो ढङ्गले काम अगाडि बढ्ने प्रयत्नका साथ मेरो पनि यहाँको साथ रहनेछ, प्रतिबद्धता रहनेछ भन्ने कुरा विश्वास राख्दै म यहाँबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद माननीय भोजप्रसाद श्रेष्ठज्यू। अब यस पछाडि शुभकामना मन्तव्यका लागि लुम्बिनी प्रदेश सरकारका पूर्व मन्त्री एवं यसै क्षेत्रका प्रदेश सभा सदस्य माननीय लीला गिरिज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद विष्णु खनालज्यू। बुटोल उपमहानगरपालिकाको नवनिर्मित अत्याधुनिक भवनको समुद्घाटन कार्यक्रमका सभापति, इस नगरका प्रमुख शिवराज सुवेदीज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा आदरणीय नेता नेकपा एमालेका उपाध्यक्ष पूर्व प्रधानमन्त्री माननीय विष्णु पौडेलज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रिय सभाका सदस्य माननीय गोपाल भट्टराईज्यू, प्रदेश सभाका सदस्यहरू माननीय भोजप्रसाद श्रेष्ठ, माननीय तुलसी चौधरी, राजनीतिक पार्टी नेकपा एमालेका जिल्ला अध्यक्ष तेजेन्द्र केसीज्यू, नेपाली कांग्रेस नगर अध्यक्ष खिलराज पाण्डेज्यू, नगरका उपप्रमुख उमादेवी आचार्य लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधि अध्यक्ष महानुभावहरू, कार्यकारी प्रमुख लगायत सम्पूर्ण राष्ट्रसेवक मित्रहरू र यो कार्यक्रममा जोडिनुभएका सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म बुटोल नगरलाई अत्याधुनिक भवन निर्माण गरेर एउटा सफलता प्राप्त गरेकोमा बधाई दिन चाहन्छु। यसमा सम्पूर्ण रूपमा मेयर, उपमेयर र सबै जनप्रतिनिधि साथीहरू विशेष गरी यसका हकदार हुनुहुन्छ र यसित जोडिएर कन्सेप्ट ल्याउने, साथ दिने सबै राजनीतिक पार्टीका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र म शिलान्यासको कार्यक्रममा पनि आएको थिएँ। आजका प्रमुख अतिथिले नै शिलान्यास गर्नुभएको थियो र त्यो अध्यक्षको प्रतिवेदनमा पनि यहाँ परिसकेका छ। प्रमुखको प्रतिवेदनमा उहाँले भनेको मैले नै सुनेको छु, पैसाको चिन्ता नगर्नु, यसको गुणस्तरीयता र समयमै बन्ने कुराको विशेष ध्यान दिनु भनेर भन्नुभएको थियो। म उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। पुरानो भवन तात्कालीन आवश्यकतालाई महसुस गरेर बनाइएको र त्यो पनि भूकम्पबाट क्षतिग्रस्त भएको अवस्थामा पुगेको सन्दर्भमा आज उद्घाटित भएको भवनको हामीलाई आवश्यकता थियो। केही दशकसम्म यसले हामीलाई हाम्रो आवश्यकतालाई पूरा गर्नेछ। बढ्दो जनसङ्ख्या र नगरको आकार बढ्दै जाँदा त्यसको आवश्यकता अनुसार हामी भविष्यमा आउने जनप्रतिनिधिहरूले, त्यतिखेरका सन्ततिहरूले थप सोच्नेछन् र केही दशकका लागि यो बनेको छ र यो खुसीको समय हो। म खुसियाली व्यक्त गर्न चाहन्छु। म आफै पनि यसै निर्वाचन क्षेत्रको जनप्रतिनिधि भएको नाताले म आफू स्वयं पनि निकै हर्षित छु। बुटोल वास्तवमा नेपालका नगरहरूमध्ये एउटा स्थापित र नाम कमाएको नगर हो। यसले गरेका काम र यहाँका जनप्रतिनिधिले निभाएका भूमिकाहरू मुलुकभरिका लागि उदाहरणीय बन्ने गर्छन् र बनेका छन्। विकास निर्माण गर्नका लागि हाम्रा आवश्यकता र त्यसलाई आवश्यक पर्ने साधन स्रोतको बीचमा कति तालमेल मिल्यो, कति मिलेन र कति
हाम्रो आवश्यकता पूरा हुन सक्यो भन्ने लेखाजोखा हुन पनि जरुरी छ। त्यो आफ्नो ठाउँमा छ। यससँग भएको साधन स्रोतले जति काम गर्न सकेको छ वास्तवमा त्यसको सराहना गर्नुपर्छ। मैले नजिकबाट विकास निर्माण र तमाम कामको बारेमा प्रदेशको जनप्रतिनिधिको नाताले चासो राख्ने गरेको छु र कामको सन्दर्भमा जति काम भएका छन् र साधन स्रोतको उपलब्धताको हिसाबले अधिकतम भएका छन् भन्ने मलाई महसुस भएको छ। जहाँसम्म मेरा मित्र खिलराजजीले केही कुरा उठाउनु भएको छ, यस्तो शुभकामना दिइरहने सन्दर्भमा हाजिरी जवाफ जस्तो गर्नु त हुँदैन। कहिलेकाहीँ के हुन्छ भने काम गरिरहँदाखेरि आलोचना, त्यसका टिक्का टिप्पणी आएनन् भने पनि काम गर्ने मान्छेहरूलाई बाटो देखिन्न। त्यो स्वाभाविक पनि हुन्छ। त्यो हिसाबले हामी सकारात्मक रूपमा लिनु पनि पर्छ। केही कामहरू यहाँ उल्लेख भएका छन्, जस्तै तिनाउ नदीको कटान र यसको सुरक्षाको बारेमा हामी जति मेहनत गर्दाखेरि पनि यसको व्यवस्थापन अझैसम्म गर्न सकेका छैनौं, तर गर्ने सोच राखेका छौं। केही महिना पहिला आजका प्रमुख अतिथिले नेपाल सरकारको उपप्रधानमन्त्री भइरहेको सन्दर्भमा तिनाउ दानव नदी करिडोरको शिलान्यास उहाँले गर्नु। हामी यही नजिकै बेथरी बेलबासको सडक हेरौं, त्यो बन्नुभन्दा त्यो कल्पना आउनुभन्दा पहिला हामी सोच्दै थियौं त्यस्तो सडक बन्छ भनेर। उहाँको सक्रियतामा त्यो सडक बन्यो र आज तयार हुने क्रमसँगै छ। हाम्रो एउटा महत्त्वपूर्ण गहना बनेको छ। हामी 6 लेन सडकबाट लाभान्वित भएका छौं। एयरपोर्ट बनेको छ र तिनाउ दानव नदीहरूको जुन करिडोरको कन्सेप्ट आएको छ, यसले पनि यो ठाउँको काया पलट गर्ने कुरामा कुनै दुई मत छैन। मैले सुने र देखेको पनि छु, केही सुकुम्बासीहरू त्यहाँ बसेका छन्, अव्यवस्थित बसोबासीहरू बसेका छन्, नदी किनारमा बसेका छन्। उनीहरूलाई व्यवस्थित बसोबास गराउने र उनीहरूलाई सुरक्षित गर्ने सरकारको, स्थानीय सरकारको, प्रदेश सरकारको, संघीय सरकारको जिम्मेवारी छ। त्यसमा दुई मत छैन। तिनाउ र दानव करिडोर सम्पन्न हुँदाखेरि त्यसमा जोडिएका किनारमा रहेका सबै मान्छेहरू सुरक्षित हुन्छन् कि असुरक्षित हुन्छन्, यो ठूलो क्वेशन हो। यसको बारेमा धेरै कुराहरू उठाउने विषय वस्तुसित हामी अलिकता जानकार छौं। मलाई लाग्छ त्यहाँ अनावश्यक राजनीति गरेर हामी त्यो योजनालाई तलमाथि पार्ने हो भने तिनै जनताप्रति पनि हामी अन्याय गर्न पुग्छौं भन्ने मलाई लाग्छ। तसर्थ ती जनता, ती जग्गासित जोडिएका जनतालाई सुरक्षित बसोबास गराउन नगरपालिकाले एउटा सोच राखेको छ। हामीलाई जानकारी छ। त्यो सोच अनुसार उहाँहरूको सुरक्षा गर्ने र त्यो आयोजनालाई सम्पन्न गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को समस्या भनेको सुकुम्बासी समस्या समाधान, लालपूर्जा दिने। बोल्न सजिलो हुन्छ। आयोग बनेकै थियो, काम गर्दै थियो। यो नगरपालिका निर्वाचित भएर आफ्नो कार्यभार सम्हालेपछि नजिकबाट थाहा छ, हामीले प्रदेशबाट निर्देशन पनि गरेका थियौं, सुझाव राखेका थियौं। उहाँहरूले लगत लिने काम तदारुकताका साथ गर्नुभएको थियो। आयोग बनेपछि त्यो काम अगाडि बढेको थियो। आयोग विघटन भयो। मैले त्यसको बारेमा टीका टिप्पणी गर्न चाहन्न, तर हामी कुरा कहाँ पुग्नुपर्छ भने के कारणले यिनी कामहरू रोकिएका छन् त्यसको समेत विश्लेषण गरेर हामी अगाडि बढ्नुपर्छ। र हामी कहाँ अहिले मुलुकभरि संघीयताबाट हामी अगाडि बढ्दैछौं र यो विगतमा लामो लडाईँ लडेपछि
राजनीतिक अधिकार हामीले प्राप्त गर्यौं। यसमा हामी सबैको ठुलो योगदान र लगानी छ। धेरै हाम्रा योद्धाहरू यसमा शहीद हुनुभएको छ। त्यसको मकसद हो राजनीतिक स्वतन्त्रता प्राप्त गर्ने कुरासँगै मुलुकलाई स्थिरता दिने, स्थायित्व दिने, अस्थिर नबनाउने। राजनीतिक हिसाबले हामीलाई आफ्नो विचार बाँड्ने र त्यसअनुसार जनताका बीचमा जान स्वतन्त्र छौं। तर अस्थिरतातर्फ मुलुकलाई धकेल्ने विषय त्यो हाम्रो विगतको त्यो लडाईँको मकसद थिएन। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। स्थानीय निकायहरूको चुनाव वैशाखमा हुने मिति तय छ। त्यसको बारेमा पनि सरकार अन्योलमा छ। मलाई लाग्छ एउटा कुरा मैले उल्लेख गर्नुपर्छ, सरकारहरूले काम गर्दाखेरि आफूले ठिक काम गरेको छ कि छैन त्यसको जनताका बीचमा भएर अनुमोदित हुने कुरा राम्रो विषय हो। त्यो संविधान अन्तर्गत पर्छ। शब्दका हिसाबले संविधानमा अक्षरका हिसाबले नलेखिएको भए पनि जनताका बीचमा जाने र म्यान्डेट लिने कुरो त्यो संविधान अन्तर्गत हुन्छ र राजनीतिक विषय हो। तर संविधानमा लेखिएको छ चुनाव त्यो बेलामा गराउनु पर्छ भन्ने विभिन्न बहाना गरेर त्यसलाई सार्ने कुरा राम्रो होइन। किन भन्दा समय आएपछि जनताले कसलाई चुन्छन्, विगतका कामको अनुमोदन गर्छन् कि गर्दैनन् भन्ने विषयसित जोडिन्छ। अहिले सम्पूर्ण मुलुक त्यो हिसाबले ध्यान लगाएर हेरिरहेको र सरकारले के गर्छ भनिरहेको सन्दर्भमा हामी छौं। मैले अन्तमा फेरि भुटोललाई यसले गरेका कामको प्रशंसा र धन्यवाद दिँदै भविष्यमा बन्ने महानगरको जुन कन्सेप्ट छ त्यसमा सहजीकरण गर्न, बुटोलको विस्तार उत्तरतर्फ अब सम्भव छैन, दक्षिणतर्फ मात्रै हो नगरको विस्तार र त्यसलाई त्यही रूपमा लिन र सहजताका साथ अगाडि बढ्न बुटोलले सक्नुपर्छ र त्यो सम्भावना हाम्रा नजिक आइरहेको हुनाले यो भौतिक पूर्वाधारले आज उद्घाटित भएको भवनले यसले राख्ने सोचले निश्चित रूपमा आगामी दिनमा सहजताका साथ अगाडि बढ्न हामीलाई बाटो फराकिलो हुनेछ। यस मानेमा सबै जनप्रतिनिधि साथीहरू र यसलाई साथ दिने सबै सम्बन्धित व्यक्तिहरू, राजनीतिक पार्टीका सहयोद्धा मित्रहरूलाई हार्दिक आभार प्रकट गरेर मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद माननीय लीलागिरीज्यू। अब हामी कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण चरणमा प्रवेश गरेका छौं। अब यसपछि यो कार्यक्रमलाई सम्बोधन गरिदिनका लागि नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री एवं अर्थमन्त्री तथा प्रतिनिधि सभामा यसै क्षेत्रका माननीय विष्णु प्रसाद पौडेलज्यूलाई आफ्नो सारगर्भित मन्तव्य व्यक्त गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
प्रविधिले त्यति साथ दिइरहेको छैन।
पृष्ठभूमिमा म स्मरण गर्न चाहन्छु। यसको पृष्ठभूमिमा सबै राजनीतिक दल, सबै जनप्रतिनिधिहरू, सबै सङ्घ संस्थाहरू, सामाजिक जीवनका सबै सङ्घ संस्थाहरू र आम जनसमुदायको साझा र संयुक्त प्रयास यसका निमित्त मुख्य रूपले जिम्मेवार छ भन्ने मलाई लाग्दछ। र यो फराकिलो सोचले गर्दा नै हामीले हाम्रो जिल्लालाई यस रूपमा ल्याइपुर्याउन सकेका छौँ र आउने दिनमा अझ उचाइका साथ अगाडि लिएर जानेछौँ भनेर म विश्वास गर्न चाहन्छु। दलहरूका बिचमा, सङ्घ संस्थाहरूका बिचमा र आम नागरिकहरूका बिचमा घनिष्ठ सहकारीको आवश्यकता औल्याउनु हुने सबै साथीलाई पनि म धन्यवाद भन्न चाहन्छु। विकास कुनै दल विशेषको हुँदैन, विकास कुनै आस्था विशेषको हुँदैन, विकास कुनै सम्प्रदाय विशेषको हुँदैन। विकासको प्रतिफलमा सबै नागरिकहरूको समान ढङ्गले पहुँच सुनिश्चित हुने गरी विकासको अभियानलाई अगाडि बढाउनुपर्छ। यो सोचको साथमा हामी पर्दछ भन्ने म आफ्नो दृष्टिकोण यहाँसँग सेयर गर्न चाहन्छु। जहाँसम्म मलाई के लाग्दछ भने विकासका सन्दर्भमा केही बेसिक स्टेपहरू हुन्छन्, केही आधारभूत विकासका चरणहरू हुन्छन्। सबभन्दा पहिला त विकासको आवश्यकता अनुभूत हुनु पर्यो। त्यो आवश्यकतालाई एउटा संस्थागत ढङ्गले अगाडि बढाउनु पर्यो, त्यसलाई योजनामा समावेश गर्नु पर्यो, त्यसको निम्ति रिसोर्सको बजेटको प्रबन्ध गर्नु पर्यो, कार्यान्वयनको चरणमा जानु पर्यो अनि कार्यान्वयन गुणस्तरीय कार्यान्वयनको सुनिश्चितता गर्नु पर्यो। यस हिसाबले विकासका अनेक चरणहरू हुन्छन्। त म के देख्दछु भने सपना विकासको निमित्त सबभन्दा पहिलो कुरा सपना हो। विकासको सपना देख्नु, जसले विकासको सपना पनि देख्न सक्दैन त्यसले विकास अभियानको नेतृत्व गर्न सक्दैन। मैले आजभन्दा करिब 20-25 वर्ष अगाडि 51-52 सालतिरको म चाहिँ सन्दर्भ सम्झिन चाहन्छु। हामीहरू 51 सालमा निर्वाचित भएका लुम्बिनी अञ्चलका तत्कालीन प्रतिनिधि सभाका सदस्यहरूले एउटा जोइन्ट मिटिङ गर्यो र लुम्बिनी अञ्चलका प्रादेशिक यो अञ्चलका तत्कालीन लुम्बिनी अञ्चलका विकासका सरकारका विषयहरू के हुन् भनेर छलफल गऱ्यौँ र हामीले 6वटा विषयहरू अघि सारेका थियौँ। बृहत लुम्बिनी गुरु योजनाको कार्यान्वयन, अन्तर्राष्ट्रिय विमानस्थल, लुम्बिनी विश्वविद्यालय र लुम्बिनी अञ्चलका 6वटै जिल्लालाई कभर गर्ने गरिकन लुम्बिनी चक्रवात जस्ता आयोजनाहरूको परिकल्पना गरेका थियौँ। त्यति बेला हामीले यी परिकल्पना गर्दा कुनै पनि चिजहरू सार्थक ढङ्गले अगाडि बढेका थिएनन्। हामीले जब परिकल्पना गऱ्यौँ, त्यसलाई योजनामा समावेश गऱ्यौँ र आज ती सबै योजनाहरू कुनै न कुनै रूपमा कार्यान्वयन भएका छन् र अगाडि बढेका छन्। कुनै सम्पन्न भएका छन्, कुनै सम्पन्न हुने चरणमा छन्, कुनै अगाडि बढेका छन्। यस हिसाबले हामीले देख्दछौँ। त्यसरी अब जस्तो अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्दा त्यति बेला परिकल्पना गरेको अन्तर्राष्ट्रिय विमानस्थल वा आज आएर त्यसको पहिलो चरणको निर्माण कार्य सम्पन्न भएर हामी उद्घाटन गर्न सक्ने बिन्दुको नजिक आइपुगेका छौँ। दोस्रो चरणको काम सुरु गर्न सक्ने बिन्दुको नजिक आइपुगेका छौँ र यसरी हामीले जब यो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम दोस्रो चरणको समेत निर्माणको काम सम्पन्न गर्नेछौँ। वस्तुतः गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल त्यो चाहिँ वैकल्पिक विमानस्थल, त्यो देशको मुख्य विमानस्थल हुने र अरू अन्तर्राष्ट्रिय विमानस्थलहरू, क्षेत्रीय विमानस्थलहरू वैकल्पिक हुने त्यस खालको त्यो स्तरमा हामीले त्यसलाई निर्माण गर्दैछौँ। त्यसै गरी अरू पूर्वाधारका आयोजनाहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। देशमै 6 लेन सडकको कन्सेप्टलाई इन्डोर्स गर्ने नमुना जिल्लाका रूपमा रूपन्देहीले आफ्नो पहिचान बनाएको छ। हामीले जुन प्रकारको बुटवल सुनौली सडकको निर्माण गरेका छौँ, त्यही सडकलाई हामी त्यही ढाँचामा करिब भैरवादेखि लुम्बिनीसम्मको सडक, त्यसलाई दिलौराकोट हुँदै बहादुरगञ्जसम्म लग्ने कुरा गरिरहेका छौँ। हामीले त्यही ढाँचामा हामीले चाहिँ यो सडकलाई स्तरोन्नति गर्ने प्रयासलाई अगाडि बढाएका छौँ। यसले के देखाउँदछ भने विकासका प्रतिको हाम्रो दृष्टिकोण के हो भन्ने कुरा यसले जनाउँछ र हामी फराकिला पूर्वाधारहरू निर्माण गरेर हामी चाहिँ देशमा एउटा नमुना बन्न चाहिरहेका छौँ। र सँगसँगै म यो पनि साथीहरूसँग राख्न चाहन्छु कि हामीले जस्तो बुटवलदेखि सुनौलीसम्मको सडक हामीले बनाए, केही वर्षसम्म हामीले धुलोको हिलोको चाहिँ पीडा सहनु पनि पर्यो। निर्माण कार्यमा विलम्ब हुने, गुणस्तरीय ढङ्गले नहुने, अनेक प्रकारका बजेटको प्रबन्ध गर्न कठिनाइ हुने, अनेक प्रकारका समस्याहरू झेल्दै हामीले जब सडक निर्माणको काम सम्पन्न गऱ्यौँ, आज त्यो सडकले हामीलाई सुविधा दिएको छ। त्यस्तै समस्या आज पनि छ। म यहाँहरूलाई बताउन चाहन्छु, खास गरिकन बुटवलदेखि सुनौलीको सडकलाई हामी राजमार्ग चौरामा होइन, त्यसलाई चिडिया खोलासम्म, खास गरिकन तल्लो सिद्धबाबासम्म पनि हामी त्यही स्तरको सडक हामीले सुनिश्चित गर्न चाहेका हौँ। त्यसका निमित्त
प्रक्रिया हामीले अगाडि बढाएका पनि हौँ। स्वाभाविक रूपमा केही कठिनाइहरू हाम्रो बिचमा आए। खास गरिकन कठिनाइ के आयो भनेदेखि सम्बन्धित सडक छेउमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूको उहाँहरूको पनि साथ समर्थन विश्वास जितेर मात्रै सडक विस्तार गर्न सकिने एउटा अवस्था। दोस्रो अवस्था केही कानुनी जटिलता, ती कानुनी जटिलताहरूलाई चिर्नुपर्ने अवस्था। तेस्रो प्रशासनिक जटिलता, त्यसलाई चिर्नुपर्ने अवस्था। चौथो स्रोतको व्यवस्थापन गर्ने र निर्माण कार्यलाई अगाडि बढाउनु पर्ने अवस्था। यी अनेक प्रकारका जटिलताहरूको कारणले गर्दा वास्तवमा हामीले चाहिँ त्यो चाहिँ राजमार्ग चौराहादेखि गोलपार्क हुँदै चिडिया खोला जाने जुन मूल सडक छ त्यो मूल सडकको निर्माणको काममा केही विलम्ब भएको छ। अहिले हिलोको अवस्था छ, अहिले चाहिँ पानी पर्दा हिलोको अवस्था छ। वास्तवमा चाहिँ त्यो सडकमा यात्रा गर्नेहरू हरेकलाई पीडाबोध भइरहेको छ। अब यो जरुरी छ कि छिटोभन्दा छिटो त्यसका निमित्त हामीले वास्तवमा गर्नुपर्ने यावत कामहरू गरेका छौँ। त्यसका निमित्त कानुनी जटिलताहरू समाधान भएका छन्, प्रशासनिक जटिलताहरू समाधान भएको छ, बजेटको व्यवस्था गरिएको छ र कन्ट्र्याक्टर पहिचान गर्ने, छनौट गर्ने र निर्माण व्यवसायलाई परिचालन गर्ने काम भएको छ। अब त्यसलाई गुणस्तरीय ढङ्गले शीघ्र सम्पन्न गर्ने, बजेटको स्रोतको अभाव हुन नदिने काममा जनप्रतिनिधिहरूको भूमिका बढ्ता हुन्छ र सँगसँगै त्यसलाई गुणस्तरीय ढङ्गले सम्पन्न गर्ने कुरामा सम्बन्धित निर्माण व्यवसायी र सम्बन्धित आयोजना कार्यालय र कार्यालयका प्रमुखजीहरूको संयुक्त प्रयासलाई स्थानीय स्तरबाट पनि साथ समर्थन दिँदै यो सडकलाई छिटोभन्दा छिटो निर्माण सम्पन्न गर्नुपर्ने आवश्यकता छ। यसले गर्दा के भएको छ भनेदेखि बुटवलको अनुहार बिग्रेको जस्तो भएको छ। यो सडक बन्न साथ हामी वास्तवमा एउटा चाहिँ सडक निर्माणको सन्दर्भमा एउटा बुटवल सुनौली सडक खण्डको यो काम हामीले पुरा गर्छौँ। त्यस्तै गरी अहिले चाहिँ बुटवलबाट नारायणघाट पुग्नका निम्ति 4 घण्टा 5 घण्टा 6 घण्टा लाग्ने खालको अवस्था सिर्जना भएको छ। यो सडक विस्तार गर्नुपर्ने हाम्रो आवश्यकता हो, अपरिहार्य आवश्यकता हो। त्यो सडक विस्तारको काम सम्पन्न गर्नका निम्ति केही समय लाग्छ र त्यसले गर्दाखेरि तबसम्म हामीले केही पीडा बेहोर्नु पर्ने अवस्था छ। तर त्यसलाई पनि शीघ्र सम्पन्न गर्ने कुरामा हामीले तदारुकता लिनुपर्ने आवश्यकता छ। तर जब त्यो सडक सम्पन्न भइसक्छ, बुटवलदेखि गैंडाकोटको सडक सम्पन्न भइसक्छ, बुटवलदेखि सुनौलीको सडकमा जस्तै सहजता सिर्जना भएको छ, यात्रामा सहजता सिर्जना भएको छ, समय दूरी घटिरहेको छ, त्यस हिसाबले हामी चाहिँ बुटवलदेखि नारायणघाटसम्मको हाम्रो पहुँचलाई पनि त्यस रूपमा अगाडि बढाउन सक्छौँ। र यही ढाँचामा खास गरिकन बुटवल सुनौलीको ढाँचामा बुटवल गैंडाकोटको सडक पनि निर्माण गर्ने, बुटवल सुनौलीकै ढाँचामा बुटवलदेखि त्यसपछि चाहिँ पश्चिमको खास गरी चन्द्रवटासम्मको सडक निर्माण गर्ने कामलाई पनि हामी अगाडि बढाइरहेका छौँ। खास गरी वर्ल्ड ब्याङ्कको तर्फबाट अध्ययनको काम अगाडि बढिरहेको छ। त्यसलाई हामी अगाडि बढाउनेछौँ। र सँगसँगै म यो पनि राख्न चाहन्छु, अहिले हामीले सडक निर्माणको सन्दर्भमा एउटा असुरक्षित यात्राका दृष्टिकोणले, देशकै एउटा जोखिमपूर्ण यात्राको दृष्टिकोणले चर्चामा रहेको पीडाको हरेक वर्ष पीडाका चाहिँ नयाँ चाहिँ पीडाहरू थप्दै गएको चाहिँ सिद्धबाबा खण्ड छ। त्यो सिद्धबाबा सडक खण्डको चाहिँ सुरुङ मार्ग निर्माणको काम अब चाहिँ धेरै अगाडि बढेको छ। हामीले त्यसको डिपिआर निर्माण गऱ्यौँ, हामीले त्यसको चाहिँ निमित्त स्रोतको प्रबन्ध गऱ्यौँ, हामीले त्यसका निमित्त कन्सल्टेन्ट हायर गऱ्यौँ। यावत चिजहरू सबै बिडिङको काम पनि सकिएको छ। अब वास्तवमा टेक्निकल डिटेल्स हेरिसकेपछि अब फाइनेन्सियल पार्टमा चाहिँ सम्बन्धित आयोजनाले त्यसको चाहिँ वित्तीय पक्षमा पनि फाइलहरूको अध्ययन गर्दै अब निर्माण कम्पनीको छनौट गर्ने त्यो चाहिँ अन्तिम बिन्दुमा पुगेको छ। र म आशा गर्दछु कि केही हप्ताभित्रै त्यो निर्माण कम्पनीको छनौट हुनेछ र निर्माण कम्पनीसँग सम्झौता हुनेछ र स्वाभाविक रूपमा हाम्रो बुटवलको जुन चाहिँ एउटा चाहिँ रूपन्देहीको अथवा यो चाहिँ लुम्बिनी प्रदेशको त्यो सिद्धबाबाको मार्ग भएर यात्रा गर्ने सबै मानिसहरूका निम्ति जुन खालको जोखिम छ त्यो जोखिमको अन्त्य हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। र यो सिद्धबाबा सुरुङ मार्गको निर्माणको कामलाई पनि हामीले समयमै सक्नुपर्नेछ। यो हाम्रो पीडा के छ, नेपालको पीडा के छ भनेदेखि हामी आयोजनाहरू सुरु गर्छौँ तर समयमा सम्पन्न गर्न त्यसलाई चाहिँ गाह्रो पर्छ। अनेक प्रकारका जटिलताहरू, अनेक प्रकारका घटनाहरू आउँछन् अनि समयमा सम्पन्न हुँदैन। त्यस कारणले सुरु नहुनु भन्दा सुरु हुनु राम्रो, सुरु भइसकेपछि त्यसलाई समयमा सम्पन्न गर्ने कुरामा हामी सबैले सामूहिक रूपमा ध्यान दिनु जरुरी छ। त्यसतर्फ पनि म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। र बुटवलदेखि
अब हाम्रो निमित्त अर्को महत्त्वपूर्ण सरकारको विषय हो बुटवलदेखि पोखराको जुन सिद्धार्थ राजमार्ग छ यसलाई हामीले डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने भनिआएका छौँ। यसको निमित्त पनि प्रक्रिया अगाडि बढेको छ। हामी करिब डिपिआर निर्माणको काम सकिएको छ। अब त्यसका निमित्त स्रोतको पनि प्रबन्ध यो चाहिँ हामीले चालु आर्थिक वर्षको बजेटमा गरेका छौँ। मैले सडक डिभिजनसँग पनि सडक विभागसँग पनि कुराकानी गरेको छु कहाँ पुगेको छ भनेर। त्यो स्थिति के छ भन्दाखेरि अब सडक अर्थ मन्त्रालयको सहमति लिएर केवलदेखि बिडिङ गर्न सकिने तहमा चाहिँ सडक विभाग पुगेको छ र त्यो सडक पनि निर्माण हुन सक्दाखेरि साँच्चै नै एउटा चाहिँ अत्यन्तै महत्त्वपूर्ण ट्रान्जिट महत्त्वका अरू पनि आयोजनालाई अगाडि बढाएका छौँ। विशेष गरिकन म के आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई, सबै राजनीतिक दलका साथीहरूलाई, सबै सङ्घ संस्थाहरूलाई, सामाजिक सङ्घ संस्थाहरूलाई, नागरिक जीवनका अगुवाहरूलाई, सामाजिक जीवनका अगुवाहरूलाई र आम जनसमुदायलाई आग्रह गर्न चाहन्छु र विशेष गरी तिनाउ दानव नदीको किनारमा रहनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई म विशेष रूपमा आग्रह गर्न चाहन्छु। हामीले तिनाउ दानव नदीमा कोरिडोर सडकको परिकल्पना गर्यौँ, त्यसका निम्ति बजेटको व्यवस्था गर्यौँ, त्यसका निम्ति त्यो टेन्डर भएको छ, त्यसका निम्ति कन्सल्टेन्ट कन्ट्र्याक्टरहरू चाहिँ छानिएका छन्। अब निर्माण कार्य अगाडि बढाउनु पर्ने अवस्था छ। मलाई के लाग्दछ भने तिनाउ दानव कोरिडोर सडक त्यो केवल सडक मात्रै होइन, त्यो नदी नियन्त्रणको पनि अत्यन्तै महत्त्वपूर्ण आयोजना हो। वर्षेनी हामी चाहिँ यो चाहिँ नदीले कटान गर्यो भनेर पीडा पोखिरहेका छौँ, पीडा व्यक्त गरिरहेका छौँ। त्यो कसरी हाम्रो बस्तीलाई जोगाउने भन्ने चिन्ताबाट हामी हरेक वर्ष चिन्तित र चिन्तातुर हुने गरेका छौँ। त यो आयोजनाको सफल कार्यान्वयनले, तिनाउ दानव कोरिडोर आयोजनाको सफल कार्यान्वयनले तिनाउ र दानव नदीको आसपासका बस्तीहरूको सुरक्षा पनि गर्छ र सँगसँगै नदीको किनारमा हामीसँग आधुनिक सडक हुन्छ र त्यसले हाम्रो सहरलाई आधुनिकीकरण गर्नका निम्ति सहरी पूर्वाधारलाई चाहिँ व्यवस्थित गर्नका निम्ति त्यसले धेरै ठुलो मद्दत पुर्याउँछ। त्यस कारणले अर्बौं बजेट छुट्याइएको यी आयोजनाहरू, खास गरी तिनाउ र दानव कोरिडोर सडकको आयोजनाको प्रभावकारी कार्यान्वयनका निम्ति म आग्रह गर्न चाहन्छु। यो कुनै दल विशेषको आयोजना होइन, कुनै यो जनप्रतिनिधि विशेषको आयोजना होइन, यो सबै जनताको साझा सरकारको आयोजना हो, रूपन्देहीको विकासको आयोजना हो। त्यस कारणले यो कुनै बुटवलको मात्रै पनि छैन, यो विषय यो सिङ्गो रूपन्देहीको विकासमा गुणात्मक महत्त्व राख्ने आयोजना हो। त्यस कारणले यो आयोजनाको सफल र प्रभावकारी कार्यान्वयनमा हामी सबैको चाहिँ घनिष्ठ सहकार्य आवश्यकता छ। त्यसका निम्ति म सबैसँग हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु। जहाँसम्म नदी किनारमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जो सडक बन्दाखेरिमा विस्तारित हुनुपर्ने अवस्था छ, उहाँहरूको सन्दर्भमा के त हामी के उहाँहरूप्रति बेसरोकार हुन सक्दछौँ, के उहाँलाई हामी व्यवस्था गर्न सक्दछौँ, के उहाँहरूको चाहिँ घरवासको प्रबन्धप्रति हामी अनदेखा हुन सक्दछौँ भन्दा त्यो हुन सक्दैन। सरकार, राज्य, जनप्रतिनिधिहरू जनताका समस्याप्रति अनुत्तरदायी हुन सक्दैनन्। त्यसर्थ म भन्न चाहन्छु नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारको संयुक्त प्रयासमा हामीले तिनाउ र दानव नदीको किनारमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू जो तिनाउ दानव कोरिडोरबाट प्रभावित हुनुहुन्छ उहाँहरूलाई त्योभन्दा राम्रो ठाउँमा, त्योभन्दा सुरक्षित ठाउँमा, त्योभन्दा व्यवस्थित ठाउँमा उहाँहरूलाई स्थानान्तरण गर्ने हो। हामीले उहाँहरूलाई स्थानान्तरण नगरिकन त्यहाँबाट धपाउने मात्रै काम गर्ने कुरामा हामी आफै पनि सहमत छैनौँ। त्यसो गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। हामीले उहाँहरूलाई खास गरी तिनाउ र दानव नदीको किनारमा कोरिडोर सडक निर्माण गर्दा जो घर परिवार प्रभावित हुनुहुन्छ उहाँहरूका लागि नगर सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको संयुक्त प्रयासमा उहाँहरूलाई सुरक्षित ठाउँमा बसोबासको व्यवस्था गरेर, उहाँहरूलाई चित्त बुझ्ने गरी, उहाँहरूलाई उपयुक्त लाग्ने गरी बसोबासको व्यवस्था गरेर, अहिले जहाँ जसरी बस्नुभएको छ त्योभन्दा धेरै राम्रो हुने गरी बसोबासको व्यवस्था गरेर हामी त्यो सडक निर्माणको कामलाई, कोरिडोर सडक निर्माणको कामलाई अगाडि बढाउन चाहन्छौँ। त्यसर्थमा आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई पनि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, यहाँहरूले यो चाहिँ यहाँहरूप्रति तिनै तहका सरकार जिम्मेवार छन्, जवाबदेही छन्, जवाबदेही हुन्छन्, हुनैपर्छ। यहाँहरूलाई हामी बितारा पार्दैनौँ, पार्न दिँदैनौँ, पार्ने भन्ने प्रश्न हुन सक्दैन। त्यस अर्थमा यहाँहरूले पनि यो सडक आयोजनाको निर्माण कार्यमा सहयोगी भूमिका निर्वाह गरिदिनुहोस् भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र यो आयोजनाको सफल कार्यान्वयनले वास्तवमा चाहिँ यो रूपन्देही जिल्लाको बुटवलको मात्रै होइन, रूपन्देही जिल्लाको मुहार फेर्नका निम्ति त्यसले धेरै ठुलो अर्थ राख्छ भन्ने मलाई लाग्दछ। जहाँसम्म आज प्रसङ्गमा साथीहरूले यो पनि चर्चा गर्नुभएको छ, सुकुम्बासी
भूमिहीनहरूको बेघरबारहरूको सन्दर्भमा पनि प्रसङ्गहरू यहाँ उठाउनु भएको छ। म राख्न चाहन्छु निश्चित रूपमा हामीले चाहिँ के छ भनेदेखि भूमिहीनहरूको सुकुम्बासीहरूको सन्दर्भमा देशैभरि पनि र मुख्य गरिकन हामीले हाम्रो अहिलेको सन्दर्भमा चर्चा गर्दा बुटवलको सन्दर्भमा हामीले भनेका हौँ सबै कुनै यो दलको त्यो दलको कुरा छैन, सबै राजनीतिक दलले भनेका। हेलो हेलो के भयो? के भयो? इको भयो? हेलो हेलो सुनिएको छ भनेदेखि म कन्टिन्यू गर्छु है। इको भयो। भूमिहीन सुकुम्बासी बुटवल नगर उपमहानगरपालिका अन्तर्गत रहनुभएका म त भन्छु रूपन्देही जिल्ला अन्तर्गत रहनुभएका देशैभरि रहनुभएका भूमिहीन सुकुम्बासीहरूका प्रति सम्बन्धित तहका नगर सरकार गाउँ सरकारहरूको सम्बन्धित प्रदेश सरकारहरूको र सङ्घीय सरकारको साझा जिम्मेवारी छ कि उहाँलाई सुरक्षित ढङ्गले बसोबासको व्यवस्था गर्ने, उहाँलाई आवासको प्रबन्ध गर्ने, उहाँलाई जग्गाधनी प्रमाणपत्र वितरण गर्ने सरकारको जिम्मेवारी छ। पूर्ववर्ती सरकारले कानुन निर्माण गर्यो र संरचना निर्माण गरेर काम अगाडि बढाउँदै थियो। स्वाभाविक रूपमा यसबिचमा सरकार बदलिएको छ। सरकार बदलिए पनि यो जिम्मेवारी बदलिएको छैन, त्यो जिम्मेवारी पुरा भएको छैन। त्यस कारणले अहिलेको सरकारले पनि स्वाभाविक रूपमा हिजो थालेका कामलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। मैले सुनिरहेको छु यो सरकार पनि अब भूमि आयोग गठन गरेर जिल्ला तहमा केन्द्रीय तहमा पनि भूमि आयोग गठन गरेर हिजो थालेका कामहरूलाई अगाडि बढाउने पक्षमै छ सरकार भन्ने मैले सुनेको छु। सरकार चाहिँ निरन्तरतामा बाँच्ने चिज। हिजोका सरकारले गरेका राम्रा कामहरूलाई आजको सरकारले निरन्तरता दिन्छ, आजको सरकारले गरेका राम्रा कामहरूलाई भोलिको सरकारले निरन्तरता दिन्छ। त्यस कारणले भूमिहीन सुकुम्बासी समस्या समाधान गर्ने विषयमा मलाई लाग्दछ बुटवलको सन्दर्भमा भन्नुहोस् अथवा रूपन्देहीको सन्दर्भमा भन्नुहोस् अथवा देशैभरि भन्नुहोस्, कुनै दलको नेताले मात्रै होइन, कुनै जनप्रतिनिधिले मात्रै होइन, सबैले हामीले एक स्वरले भनेका छौँ कि भूमिहीनको समस्या समाधान हुनुपर्छ, सुकुम्बासीको समस्या समाधान हुनुपर्छ, उहाँलाई हामीले जग्गाधनी प्रमाणपत्र प्रदान गर्नुपर्छ। हामी सबैको साझा प्रतिबद्धता रहि आएको हो। त्यस अर्थमा हिजोको सरकारले केही काम अगाडि बढायो, खास गरिकन आयोग केन्द्रीय तह कानुन निर्माणको काम अगाडि बढायो, केन्द्रीय तहमा आयोगहरू बने, जिल्ला तहमा आयोगहरू बने र विभिन्न चाहिँ अभिलेखहरू सङ्कलनको काम, नापजाँचका कामहरू अगाडि बढेका छन्। कयौँ ठाउँमा नापजाँचका काम अगाडि बढेका छन्, अभिलेख सङ्कलनको काम भएका छन्, धेरै कामहरू अगाडि बढेका छन्। अब त्यो काम जहाँ आइपुगेको छ अहिलेको सरकारले त्यो कामलाई अगाडि बढाओस् र जस वास्तवमा भूमिको स्वामित्व प्राप्त गर्न हक राख्ने भूमिहीनहरूले सुकुम्बासीहरूले भूमिको स्वामित्व प्राप्त गर्न सक्नुहोस्, यस हिसाबले अगाडि बढ्नुपर्दछ। यस कार्यमा नेकपा एमाले वास्तवमा चाहिँ नेकपा एमालेका सबै तहका जनप्रतिनिधिहरू भूमिहीन सुकुम्बासीलाई जमिनको मालिक बनाउने प्रयोजनका निमित्त सधैँ सहयोगी भूमिकामा हामीहरू छौँ र रहन्छौँ। यो चाहिँ कुनै दल विशेषको एउटा चाहिँ राजनीतिक प्रचारको विषय होइन, हाम्रो देशको एउटा अत्यन्तै गम्भीर र जटिल समस्याको स्थायी समाधानको विषय हो। त्यस कारणले यो कामका निम्ति पनि सबै दलहरूका बिचमा, सबै सङ्घ संस्थाहरूका बिचमा, आम नागरिकहरूका बिचमा घनिष्ठ सहकारीको आवश्यकता छ भनेर म ठान्दछु। त्यस्तै गरी मैले अरू एक दुईवटा विषयहरू विकासको सन्दर्भमा म यहाँसँग ध्यान आकर्षण गराउन चाहन्छु। त एउटा बुटवलको सन्दर्भमा हामीले चाहिँ धेरै महत्त्वपूर्ण कामहरू गरेका छौँ। खास गरिकन यो झुम्सा खोला खानेपानी आयोजना, झुम्सा खोला खानेपानी आयोजनाका निम्ति बजेटको अभाव छैन, स्रोतको अभाव छैन। अहिले चाहिँ त्यसको चाहिँ प्रसारण लाइनको चाहिँ डिपिआर बनेको छ। 9वटा जति हामी ओभरहेड ट्याङ्की बनाएर बुटवलका सम्पूर्ण वडाहरूमा 1900 वडाहरूमा सम्पूर्ण बुटवलवासीहरूले 50 वर्ष 60 70 80 वर्षसम्म पनि गुणस्तरीय र पर्याप्त पानी पाउन सक्ने गरिकन पानीको स्रोतको प्रबन्ध गरेर बजेटको व्यवस्था गरेर काम सुरु भएको छ। तर खानेपानी संस्थानको कामको कार्य सम्पादनको क्षमता वास्तवमा सन्तोषजनक छैन, चित्त बुझ्दो छैन, त्यसमा पनि विलम्ब भइरहेको छ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने खानेपानी संस्थालाई त्यो चाहिँ कहीँनिर समस्या परेको छ भने सहयोग गर्ने, जस्तो सडकसँग समन्वय नगरिकन पाइप बिछाउन गाह्रो हुन्छ। त्यस कारणले सडक डिभिजनसँग समन्वय गरेर, सडक विभागसँग समन्वय गरेर पाइप बिछाउने काममा सहजीकरण गर्न हामी जनप्रतिनिधिले पनि सघाउनुपर्छ। तर सँगसँगै त्यो आयोजनाको प्रभावकारी कार्यान्वयनका निम्ति खानेपानी संस्थान आफै लाग्नुपर्छ। त्यसका निम्ति
नगरपालिका नगरका विभिन्न राजनीतिक दलहरू आम जनसमुदाय उपभोक्ताहरूले र मिडियाहरूले पनि वास्तवमा त्यो आयोजनाको प्रभावकारी कार्यान्वयनका निम्ति सहयोग र कमी कमजोरी हुँदा खबरदारी यी दुईटै भूमिकामा हामीले चाहिँ आफूलाई चाहिँ अग्रसर बनाउनु पर्ने आवश्यकता देख्छु। यस हिसाबले म जाउँ भनेर म सबैसँग हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र हामीले सुरु गरेका आयोजनाहरूमध्ये कार्यान्वयनको चरणमा रहेको चाहे त्यो बुटबलको हामीले चाहिँ प्रदर्शनी स्थलको कुरा गर्छौँ, हामीले आधुनिक प्रदर्शनी स्थल निर्माण गर्ने प्रक्रिया अगाडि बढायौँ। त्यो निर्माणाधीन अवस्थामा छ, त्यो सम्पन्न हुन अझै केही समय लाग्ने अवस्था छ। त्यसलाई शीघ्र सम्पन्न गर्नुपर्नेछ। अन्तर्राष्ट्रिय सभाभवनको निर्माण कार्य सम्पन्न गर्नुपर्ने आवश्यकता छ। हामीले चाहिँ सुरु त्यसको डिपिआर भइसकेको, बजेटको प्रबन्ध भएको, काम थाल्न सकिने अवस्थामा रहेको, जमिनको प्रबन्ध भइसकेको जुन यो चाहिँ खास गरिकन तिलोत्तमा नगरपालिकाको वडा नम्बर 1 र 5 मा रहेको जुन यो चाहिँ मेडिकल कलेज छ, बुटवल मेडिकल कलेज, त्यसको निर्माण कार्यको पनि थालनी गर्नुपर्ने र त्यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। यसरी हामीले चाहे त्यो मोतीपुर औद्योगिक क्षेत्रको कामलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। कामका हिसाबले गर्नुहुन्छ भने हामीले कुनै महत्त्वपूर्ण काम बुटवलको विकास कार्यभित्र निजी क्षेत्रको आकर्षणलाई पनि हामीले त्यही ढङ्गले अगाडि बढाएका छौँ। चाहे चाहिँ नुवाकोट बुटवलबाट नुवाकोटको चाहिँ केबुल कारको कुरा होस्, चाहे बुटवलबाट के भनेदेखि बसन्तपुरको केबुल कारको कुरा होस्, यस हिसाबले निजी क्षेत्र पनि आकर्षित भएको अवस्था छ। र बुटवल यस रूपमा चाहिँ अगाडि बढ्दैछ कि हामीले सुरु भएका बजेट विनियोजन गरिएका निर्माणाधीन अवस्थामा रहेका आयोजनाहरू मात्रै कार्यान्वयन हुँदाखेरिमा पनि अरू थुप्रै सडकका चाहिँ हामीले चाहिँ आयोजनाहरू हामीले चाहिँ स्थानीय तहका सडकका आयोजनाहरूलाई हामीले जोडेका छौँ। ती चिजहरू चाहिँ हुँदाखेरिमा वास्तवमा बुटवल साँच्चै नै अहिले चाहिँ विकासको प्रश्न तुलनात्मक प्रश्न पनि हो। विकास हामीले चाहिँ एउटा कोसँग तुलना गर्छौँ भन्ने कुरा हो। विकासका दृष्टिकोणले रूपन्देहीलाई अरू जिल्लाले पनि विकासका दृष्टिकोणले एउटा गतिशील ढङ्गले अगाडि बढेको जिल्लाको रूपमा सबैले बुझ्ने अवस्था छ र हामीले त्यो गतिलाई अरू तीव्रता दिएर जानुपर्छ भन्ने मलाई लाग्दछ। र यो विकासको अभियान हामी सबैको साझा अभियान हो। सबै दल, सबै सङ्घ संस्था, सबै नागरिक समाजको साझा अभियानको जिम्मेवारीको विषय हो भनेर मलाई लाग्दछ। र यस अभियानमा हामी जनप्रतिनिधिहरू अग्रभागमा रहनेछौँ। सबै आस्थाका जनप्रतिनिधि, यो जिल्लाबाट निर्वाचित भएका सबै आस्थाका जनप्रतिनिधि, सबै दलका जनप्रतिनिधिहरू हामी एक ठाउँमा छौँ, एक ठाउँमा रहन्छौँ। हामी विकासका प्रश्नमा एकअर्काप्रति सहयोगी भूमिका निर्वाह गर्छौँ। होला हामी फरक दलका होला, फरक आस्था होला हाम्रो, तर विकास हाम्रो साझा सरकार हो। यो सोचको साथमा जनप्रतिनिधिहरू अगाडि बढ्ने र यही सोचको साथमा सबैको सहकार्य हुने यो वातावरण निर्माण गरेर विकास बुटवलको विकासलाई अझ उचाइमा लिएर जाउँ भनेर म आग्रह गर्न चाहन्छु। र खास गरिकन यहाँहरूले आज पनि विभिन्न प्रसङ्गमा महानगरको चर्चा गर्नुभएको छ। महानगरका सन्दर्भमा हामीले चाहिँ देर सबेर कहिले हामी महानगरमा प्रवेश गर्छौँ त्यो अलग कुरा छ, तर महानगरमा हामी नगइकन सुखै छैन। हामीले महानगर बन्नै पर्छ। र महानगरका सन्दर्भमा मेरो एउटा आग्रह के छ भनेदेखि कतै हामीले चाहिँ यो चाहिँ वास्तवमा जुन ढङ्गले अहिले रूपन्देहीमा लगानी केन्द्रित भइरहेको छ, बसाइ सराई केन्द्रित भइरहेको छ, जुन ढङ्गले चाहिँ यसको जनसङ्ख्या वृद्धि भइरहेको छ, कतै यो चाहिँ हामीले राम्रो प्लानिङ गर्न भएन, समयमै राम्रो प्लानिङ गर्न भएन, महानगरको गुणयोजना निर्माण गरेनौँ भनेदेखि कहाँ पार्क हुन्छ, कहाँ बाटो हुन्छ, कहाँ स्कुल हुन्छ, कहाँ अस्पताल हुन्छ, कहाँ खेल मैदान हुन्छ, कहाँ के हुन्छ, सारा चिजको कहाँ औद्योगिक क्षेत्र हुन्छ, कहाँ व्यापारिक क्षेत्र हुन्छ, कहाँ प्रशासनिक क्षेत्र हुन्छ, यी सबै चिजको सामग्री चाहिँ एउटा योजना निर्माण गर्न पाएनौँ भनेदेखि कतै हाम्रो ठाउँ फेरि चाहिँ कङ्क्रिटको जङ्गल भएमा चाहिँ बदलिने त होइन भन्ने चिन्ता पनि सँगसँगै हामीले गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले बुटवललाई अघि पनि हाम्रो लीलागिरीज्यूले चर्चा गर्नुभएको थियो, बुटवल उत्तरतिर फैलिन सक्दैन, यो दक्षिण फैलिने हो, यो पूर्व फैलिने हो, पश्चिम फैलिने हो। यसरी चाहिँ यसलाई दक्षिण पूर्व र पश्चिम फैलिएर यसलाई चाहिँ हामीले एउटा फराकिलो बुटवलका रूपमा विकसित गर्नुपर्ने आवश्यकता छ र महानगरमा विकसित हुनुपर्ने आवश्यकता छ। म त भन्दछु बुटवलदेखि सिद्धार्थनगर नगरपालिकासम्म पूर्व र पश्चिमका चाहिँ अरू जोडिएका नगरपालिका गाउँपालिकाहरूलाई साथमा लिएर हामीले चाहिँ महानगरपालिका बनाएर जानुपर्छ। र त्यस हिसाबले चाहिँ हामीले यो ठाउँलाई साँच्चै नै देशको आर्थिक दृष्टिकोणले र पूर्वाधारका दृष्टिकोणले
मानवीय विकासका दृष्टिकोणले, सभ्यता संस्कृतिको दृष्टिकोणले एउटा नमुना जिल्लाको रूपमा हामी विकास गरेर लिएर जान सक्छौँ। त्यसरी जान सक्ने वस्तुगत आधारहरू हामीसँग छन्। यस रूपमा अगाडि बढौँ भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र विशेष गरी यो आजको जुन प्रशासनिक भवन निर्माणको जस्तो मैले चाहिँ यो एउटा अर्को पनि प्रसङ्गलाई जोडौँ। खास गरिकन हामीले एक समयमा तिनाउ र दानव नदीको वारी र पारीको बस्तीले वास्तवमा त्यो बस्ती एकअर्कासँग जोडिने अवस्था थिए, वारी र पारीको अवस्था थियो। अब हामीले नजिक धेरै नजिक पुलहरू, मोटरेबल पुलहरू, डबल लाइनका मोटरेबल पुलहरू दर्जनभन्दा बेसीको सङ्ख्यामा बनाइसकेका छौँ। अब वारी पारीको विभेदको अन्त्य भइसकेको छ। त्यस हिसाबले चाहिँ हामी एउटा चाहिँ सामग्रिक विकासको प्रश्नलाई चाहिँ हामीले लिएर जानुपर्छ। त्यसरी चाहिँ हामी अगाडि बढौँ भन्ने मेरो हार्दिक आग्रह हो। अहिले केही अरू पनि यस्तो सैना महिनाले चाहिँ लामी र उच्च बाँध निर्माण गर्न खोजिरहेको छ। त्यो लामी र उच्च बाँध निर्माण गर्न सक्यो, त्यो सम्भव भयो, त्यो जुन प्रयास भइरहेको छ त्यो अगाडि बढ्यो भनेदेखि वास्तवमा चाहिँ त्यो एउटा आफैमा देशकै एउटा नमुना चुरे रेन्जमा, त्यो रेन्जमा खास गरिकन चुरेको चाहिँ समतल मैदानबाट चुरे प्रवेश गर्ने बित्तिकै त्यो रेन्जमा त्यो तहको चाहिँ ताल चाहिँ जलाशय निर्माण गरेर त्यसलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सक्ने त्यो स्थिति छ। तिलोत्तमाले एउटा आधुनिक बस टर्मिनल निर्माण गर्ने त्यसको डिपिआर निर्माणको काम सकेको छ। ती चिजहरू गर्न सक्दा त्यस ढङ्गले अगाडि बढ्न सक्ने अवस्था छ। यसरी चाहिँ हामी समग्र जिल्लालाई माथि उठाउँ, सबै मिलेर उठाउँ र हामी सबैको चाहिँ यो साझा जिम्मेवारी हो। जनप्रतिनिधिका नाताले हाम्रो बढ्ता जिम्मेवारी छ। त्यो जिम्मेवारी हामीले महसुस गरेका पनि छौँ, गर्छौँ पनि र त्यो भूमिका निर्वाह पनि गर्छौँ। यस रूपमा जाउँ भनेर म आग्रह गर्न चाहन्छु। र फेरि एकपटक यो बुटोल उपमहानगरपालिकाले जुन प्रशासनिक भवन आज निर्माण सम्पन्न गरेर उद्घाटन गर्न सफल भएको छ, यसका निम्ति उपमहानगरपालिका र यो भवन निर्माणका निम्ति सहयोग, सद्भाव र ऐक्यबद्धता जनाउनु हुने सबैप्रति हार्दिक सम्मान र हार्दिक धन्यवाद व्यक्त गर्दै यो भवनलाई साँच्चै नै नगरवासीहरूले सेवा पाउने भवनको रूपमा, सुविधा पाउने भवनको रूपमा, उनीहरूका समस्या समाधान केन्द्रको रूपमा यो भवनको सदुपयोग हुनेछ भनेर म हार्दिक आशा गर्न चाहन्छु, अपेक्षा गर्न चाहन्छु। यो नयाँ भवनसँगै एउटा फराकिलो एउटा चाहिँ सद्भाव, सहृदयता र एकताको नयाँ वातावरण समेत निर्माण, त्यसको समेत आरम्भ गर्ने हिसाबले यहाँहरू अगाडि बढ्नुहुनेछ भनेर पनि म शुभेच्छा व्यक्त गर्न चाहन्छु। यिनै भनाइहरूका साथ म आफ्नो उद्घाटन मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद प्रमुख अतिथिज्यू। कार्यक्रमका दौरानमा कार्यक्रम सञ्चालकका हैसियतले भएका त्रुटिहरूप्रति, ती त्रुटिहरू आयोजकले गरेका त्रुटि होइनन्, ती त्रुटि मेरा व्यक्तिगत त्रुटि हुन्। म यसप्रति हार्दिक क्षमा याचना गर्दै कार्यक्रममा उपस्थित श्रद्धेय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो प्रविधिमा जोडिनुहुने सम्पूर्ण अतिथिज्यूहरू लगायत उपस्थित सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम सञ्चालन गर्न सहयोग गर्नुहुने सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै यस कार्यक्रमका अध्यक्षज्यूको आज्ञाले यो कार्यक्रम यही समापन भएको बेहोरा निवेदन गर्छु। हस्त, धन्यवाद, नमस्कार।